तपाईँलाई तपाईँलाई हात पानी लगाउँछ तपाईँ यो जिल्लामा आग लाग्छ आग लाग्छ। जब मैं यहाँ से गया था सीतामढ़ी इलाज हुआ था तो हम बचने के लिए वहाँ पर झूठ बोल रहे थे कि स्टॉक से लगा हुआ है। बेहोसी को सुई लगाएर त्यो राति जब भइसक्यो बोरामा हालेर चिम्नी भट्टामा जिउँदै चाहिँ फालेको हो। नमस्कार साथीहरू, दिन थियो 2064 सालको चैत 27 गते। राजतन्त्र भर्खरै सकिएको थियो। गणतन्त्रको पहिला प्रधानमन्त्री र अन्तरिम राष्ट्रपति एउटै व्यक्ति थिए, अर्थात् सरकार प्रमुख र राष्ट्र प्रमुख गरी दुवै सर्वोच्च पदमा थिए एउटै व्यक्ति, नेपाली काङ्ग्रेसका गिरिजाप्रसाद कोइराला। सरकारमा दोस्रो वरियता क्रममा थिए परराष्ट्र मन्त्री र उप प्रधानमन्त्री एमालेका केपी ओली। गृहमन्त्री थिए काङ्ग्रेसकै कृष्णप्रसाद सिटौला। चुनाव नै नलडी एमाले बराबरको हैसियतको सिट पाएर संसद छिरेको थियो। हतियारसहित युद्ध गरेर भर्खर नयाँ खुलेको पार्टी माओवादी। जनताले चुनेका प्रतिनिधिले नै देशको संविधान बनाउने र देशको नयाँ भाग्य कोर्ने भन्दै संविधान सभाको चुनाव हुँदै थियो। त्यसको मिति तोकिएको थियो भोलिपटक अर्थात् चैत 28 गते। त्यो चुनावले देशको भाग्य कोर्छ, देशको कोर्स परिवर्तन गर्छ, नयाँ नेपाल बन्छ भनिँदै थियो। उत्साह थियो जनतामा। सबै पार्टीलाई आफ्नो पक्षमा बढीभन्दा बढी सिट ल्याएर संविधान निर्माणमा आफ्नो पकड जमाउनु थियो। आफूले भने जस्तो संविधान बनाउनु थियो। माहौल गरम थियो। जसरी हुन्छ चुनाव जित्ने मानसिकता थियो सबै दलहरूमा। गर या मरको स्थिति थियो। त्यसको लागि रौतहट जिल्लाको क्षेत्र नम्बर 2बाट उम्मेदवार थिए काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलम। साँझको 6:30 बजेको थियो लगभग। अफ्ताब आलमको घर नजिकै रहेका उनका काका शेख इद्रिसको गोठमा अचानक विस्फोट हुन्छ। केही मानिस मर्छन्, केही मानिस घाइते हुन्छन्। गाउँभरि त्रास फैलिन्छ। भोलि चुनाव छ। यो समाचार स्थानीय हुँदै गृह मन्त्रालयसम्म पुग्छ, प्रहरी हेडक्वार्टरसम्म पुग्छ। त्यो ठाउँमा झन्डै झन्डै अघोषित सङ्कटकाल नै लागु हुन्छ। कसैलाई त्यहाँ जान दिइँदैन। तर त्यसपछि त्यहाँ जे हुन्छ त्यसले नेपाली राजनीति मात्रै होइन, नेपालको न्यायिक इतिहासमै कहिल्यै नमिटिने एउटा कलङ्क, कहिल्यै नपुर्ने एउटा घाउ लगाएर छोड्छ। आज झन्डै त्यो घटना घटेको 17-18 वर्ष भएको छ। अहिलेसम्म पनि यो घाउ निको भएको छैन। इनफ्याक्ट झनै बल्झिएको छ। भोग्नेहरू त पीडामा छन्, देख्ने र सुन्नेलाईसम्म पनि अहिलेसम्म मुटु कमाउँछ त्यो घटनाले। आउनुहोस् बुझौँ के थियो त्यो घटना, कसरी घट्यो त्यो घटना, को थिए त्यसमा संलग्न, के भयो र कसरी दबाइयो त्यो घटनालाई। त्यसको नाममा अहिलेसम्म पनि कस्ता कस्ता राजनीतिक र न्यायिक खेलहरू हुँदैछन्, त्यो सब बुझौँ आजको यो भिडियोमा। राजनीति र न्यायालयको नाङ्गो नाच हेरौँ, जसलाई चिनिन्छ रौतहट विस्फोट काण्डको नामले। अफ्ताब आलम नेपाली राजनीतिमा नयाँ नाम होइनन्। त्यो बेला पनि नौलो थिएनन्, अहिले पनि नौलो छैन। उनी 2051 साल, 56 साल, 64 र 74 गरी 4 पटक नेपाली काङ्ग्रेसबाट सांसद भइसकेका छन्। पटक पटक मन्त्री भइसकेका छन्। काङ्ग्रेस नेतृत्वमा माथिसम्मै पकड जमाउन सफल भएका छन्। नेतृत्वको रोजाइमा पर्ने मानिस हुन्। 2064 सालको संविधान सभाको चुनावमा जसरी पनि रौतहट 2बाट जित्नै पर्ने चटारो र दबाब दुवै थियो उनीमाथि। साम दाम दण्डभेद जसरी पनि जित्नै पर्ने भइसकेपछि पारी इन्डियातिरबाट 20 जना जति मानिस विस्फोटक पदार्थ बनाउन जान्ने मान्छे र केही लोकल मान्छेहरू भेला भएर चुनाव हुँदै गर्दाखेरि भोलि केही ठाउँमा पड्काएर आतङ्क सिर्जना गर्ने, बुथ कब्जा गर्ने र जित्ने प्लान थियो उनको। मेरो भनाइ होइन यो अदालती आदेशमा म जुन देखाउँदैछु त्यसमा पनि यो कुरा राखिएको छ। त्यसको लागि आलमका काका शेख इद्रिसको गोठमा त्यो विस्फोटक पदार्थ बनाउने काम हुँदै थियो द्रुत गतिमा, तर गुपचुप। अचानक 6:30 बजेतिर त्यहाँ एउटा घटना घट्छ। बनाउँदै गरिएका जुन सामानहरू छन् ती अचानक विस्फोट हुन्छन्, पड्किन्छन्। केही मानिस मर्छन्, केही घाइते हुन्छन्, हाहाकार मचिन्छ। अब परेन त फसाद। अब यो कुरा बाहिर गयो र फैलियो भनेदेखि भोलिको चुनाव बिथोलिन्छ, रोकिन्छ। यसले राजनीतिक रङ लिनेछ। त्यही हल्लाको कारणले, त्यही राजनीतिक रङको कारणले अफ्ताब आलम मात्रै होइन, काङ्ग्रेसले नै पनि त्यो संविधान सभाको चुनावमा नराम्रो हार बेहोर्नुपर्ने स्थिति थियो। रौतहटमा मात्रै होइन, देशैभरि यसलाई जसरी पनि लुकाउनुपर्छ भन्ने निर्कलमा पुग्छन् नेतृत्व। यो घटनाको रिपोर्टिङ गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयसम्म पुग्छ। याद गर्नुहोला, यो मैले सबै मनगढन्ते कथा बनाएर बोलिरहेको छैन। यहाँ मैले सँगसँगै स्क्रिनमा पनि देखाउँदैछु, हेर्नुहोला। निर्णय नम्बर 8949 सर्वोच्च अदालतको 2069 सालको न्यायाधीश सुशीला कार्की र प्राध्यापक डाक्टर भरतबहादुर कार्कीको संयुक्त इजलासले दिएको उत्प्रेषण सहितको आदेशमा भएको कुरा म पढेर सुनाउँदैछु, देखाउँदै पनि छु। यसलाई गुपचुप गर्ने प्लान अनुसार त्यहाँनिर मृत्यु भएका मानिस सँगसँगै पिन्टु भनिने त्रिलोक प्रताप सिंह
र ओसी अख्तर मिया लगायतका अरू केही मानिसहरू जो घाइते मात्र भएका थिए तिनलाई तुरुन्तै हस्पिटल लान सकेको भएदेखि उनीहरू बाँच्ने सम्भावना थिए। तर हस्पिटल लैजाँदाखेरि यो केस छताछुल्ला हुने थियो, बाहिर खुल्ने थियो र लुकाउन सम्भव हुने थिएन। त्यसैले केस लुकाउनै पर्ने दबाब थियो। त्यो लुकाउनको लागि मान्छे बचाउने र उपचार गर्ने भन्दा पनि घटनालाई कसरी गुपचुप गराउनेतिर लागिन्छ। अदालतको यो आदेशमै पनि प्रत्यक्षदर्शीको बयानअनुसार भन्दै अगाडि र पछाडि एउटा प्रहरीको गाडी राखेर बीचमा एउटा ट्र्याक्टर राखेर त्यही ट्र्याक्टरमा सबैको लास टुक्राहरू बोरामा भरेर नजिकैको इँटा भट्टामा लगेर पोलेर सबै खरानी बनाई सबुत मेटाइएको भनेर लेखिएको छ प्रत्यक्षदर्शीको बयानअनुसार। हताहत भएर घाइते भएकाहरू होसमा छँदै हामीलाई उपचार गराउनुहोस्, हामीलाई छोडिदिनुहोस् भन्दै पनि सार्वजनिक हुने र बाहिर आउने डरले उनीहरूलाई समेत जिउँदै आगोमा हालिएको, कर्तव्य गरी हत्या गरेको भनिएको छ। यहाँ तत्कालीन प्रहरी महानिरीक्षक ओम विक्रम राणाले समेत त्यहाँ बम विस्फोटन भएको र त्यसको रिपोर्टिङ आफूलाई पनि भएको बताएका थिए भनिएको छ। यहाँनिर हेर्नुहोस्, अरू उच्च पदस्थ र फिल्डमा खटिएका प्रहरीले समेत झन्डै त्यस्तै बेहोराको विवरण दिएका थिए भनिएको थियो। त्यो बेला पड्किएर घाइते भएका मध्ये एक यी प्रत्यक्षदर्शीको बयान सुन्नुहोस्। यहाँनिर अपहरण गरेर थुनेर बम होइन स्टोभ पड्केको थियो भन्नु भनेर जबरजस्ती बयान फेर्न लगाइएको थियो भन्दैछन् उनी। शिवहर हमको 4 दिन तक घर में बंद करके रखा, कुछ कागज लेकर गया था, उस पर साइन कराया, मेरा आधार कार्ड ले गया, सीतामढ़ी से पता नहीं कौन कौन कागज बनवा कर ले आया, उस पर साइन करवाया। ये एकदम झूठ है सर। जब मैं यहाँ से गया था, सीतामढ़ी इलाज हुआ था, तो हम बचने के लिए वहाँ पर झूठ बोले थे कि स्टॉप से लगा हुआ है, और उसने बोला कि यही बात बोलना, पहले तो बोले हुआ है स्टॉप से जला हुआ है, तुम्हारा इलाज हुआ है, अभी भी यही बात बोलना कि स्टॉप से जला हुआ है। यसको पुरा क्लिप मैले तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु, पछि हेर्नु होला। यी अर्का प्रत्यक्षदर्शी भन्दैछन्, यहाँ सुन्नुहोस्, अफ्ताब आलमले बेहोसीको सुई लगाएर मान्छेहरूलाई जिउँदै जलाएको सत्य हो। यो सुन्नुहोस् उनकै मुखबाट। बेहोसीको सुई लगाएर अनि सबैलाई बेहोसीको सुई लगाएर त्यो राति जब भइसक्यो बोरामा हालेर चिम्नी भट्टामा जिउँदै चाहिँ फालेको हो। त्यो एकदम प्रष्ट छ। त्यहाँको जिल्ला प्रहरी प्रमुख थिए त्यो बेलामा लक्ष्मण नेउपाने। यिनको अनुहार र नाम याद गर्नुहोला। अर्को महत्त्वपूर्ण कडी हुन् यो घटनाका यी मानिस। उनले साधारण जनता र पत्रकारको त कुरै छोडिदिनुहोस्, प्रहरीहरूलाई नै पनि त्यहाँ स्थानीय प्रहरीहरूलाई समेत पनि घटनास्थलमा जानबाट रोकेका थिए र आफू मात्र गएर घटनास्थलको विवरण लिएका थिए, रिपोर्ट लिएका थिए, मुचुल्का बनाएका थिए। साँच्चीकै भन्ने हो भने उनी मात्र त्यहाँको वस्तुस्थिति जे छ सबभन्दा पहिला देख्ने अवलोकन गर्ने मान्छे थिए। वास्तवमा त्यहाँभित्र के भएको थियो, स्थिति कस्तो थियो भन्ने कुरा सायद उनलाई मात्रै थाहा छ। त्यसकारण पनि उनलाई म महत्त्वपूर्ण कडी भन्दैछु। यहाँनिर कथा सिद्धिएको छैन यिनको, याद गर्नुहोला। त्यहाँ भित्ता भत्किएको घरको नयाँ भित्ता बन्छ, विस्फोट भएको भुइँ सफा हुन्छ, माटो नै परिवर्तन हुन्छ, इँटा भट्टाको जुन खरानी थियो खरानी नै सम्पूर्ण रूपमा परिवर्तन हुन्छ, ब्रान्ड न्यू घर बन्छ, ब्रान्ड न्यू घटनास्थल बन्छ। प्रहरीले घटनास्थलको मुचुल्का बनाउँछ, तर त्यहाँ कुनै किसिमको विस्फोटन भएको थिएन अनि मानिसको लास पनि भेटिएन, त्यसैले हत्या हुन सक्ने आधार छैन भन्ने मुचुल्का उठ्छ। अब जलाएर खरानी भइसकेको छ, खरानीसम्म पनि चेन्ज भइसकेको छ, माटो चेन्ज भइसकेको छ भने लास कहाँबाट भेट्ने? त्यही मुचुल्काकै आधारमा जिल्ला प्रहरी कार्यालय रौतहट, जिल्ला सरकारी वकिलको कार्यालय रौतहट र पुनरावेदन सरकारी वकिलको कार्यालय सबैले यसमा मुद्दा नचल्ने राय दिन्छन्। त्यसैलाई आधार मान्दै घटना भएको झन्डै 1 वर्ष पछाडि 2065 सालमा महाधिवक्ता यज्ञमूर्ति बन्जारेले पनि यसमा मुद्दा चल्दैन, चलाउन मिल्दैन भन्दै मुद्दा दर्ता गर्ने बाटो नै बन्द गरिदिन्छन् सदाको लागि। लन्ठै साफ। सेटिङ हेर्नुहोस् यहाँनिर तलदेखि माथिसम्मको त्यतिका मान्छे मरेका छन्, घाइते भएका छन्, प्रत्यक्षदर्शी छ, सिङ्गै गाउँ प्रत्यक्षदर्शी छ, तर मान्छे मरेकै छैन, घटना भएकै छैन, मुद्दा चलाउनै मिल्दैन भन्दै यो घटनालाई गुपचुप गराउने कोसिस गरिन्छ। सिङ्गै राज्य संयन्त्र लाग्छ यसको लागि, एउटा मान्छेको लागि। तत्कालीन समयमै इन्सेक, नेपाल बार एसोसिएसन, मानव अधिकार आयोग लगायत धेरै आयोगहरूले समेत स्थलगत निरीक्षण गरेका थिए र हत्या भएको हुन सक्ने भन्दै घटनाको न्यायिक छानबिन हुनुपर्ने माग राखेका थिए। अब बलियो सरकार पर्यो, त्यहाँमाथि ठुलो पार्टीको के को त्यस्तो इन्सेक, बार र मानव अधिकारका कुरा मान्छ उसले? छानबिन समितिको त कुरै छोड्नुहोस्, उल्टै पुरै राज्य संयन्त्र लागेर घटना दबाउनतिर लाग्छ। चुनाव हुन्छ, जसलाई जिताउन खोजेको थियो त्यसले जित्छ। अफ्ताब आलम सांसद भएर जान्छन्, सम्मानीय सांसद। जित्ने मात्रै होइन, पुरस्कारै पाउँछन् उनले, मन्त्री पद पड्काउँछन्। हेर्दा हेर्दै उनीमाथि इन्भेस्टिगेसन गर्नुपर्ने जो प्रहरी थियो उसले उल्टै सलुट हान्न थाल्छ।
यस्तो लाग्छ कि त्यहाँ केही भएकै छैन, मस्त सुशासन छ देशमा। अनि यहाँनिर याद दिलाउँ, तपाईँले बिर्सिनु भयो होला, फेरि पनि सम्झाइदिन्छु। यो बेला गृहमन्त्री थिए काङ्ग्रेसका कृष्णप्रसाद सिटौला, प्रधानमन्त्री र राष्ट्रपति दुवै थिए गिरिजाप्रसाद कोइराला, दोस्रो वरियता क्रममा परराष्ट्र र उप प्रधानमन्त्री थिए एमालेका केपी ओली, अनि प्रहरी प्रमुख थिए ओम विक्रम राणा। अरू त्यो बेलाका जो उच्च स्तरका प्रहरीहरू संलग्न थिए यो बेलामा उनीहरूको नाम पनि हाइलाइट गरिएको छ, यहाँनिर हेर्नुहोला। उता पीडितका परिवारहरू हार गुहार गर्दै कहिले प्रहरीकोमा त कहिले प्रशासनमा धाउँथे, न्यायको भिख माग्थे, कम्तीमा मुद्दा त दर्ता गरिदिनुहोस् भन्थे। उनीहरूको मुद्दा दर्ता गर्नसम्म मान्दैन थियो सरकारले, प्रहरीले उल्टै गाली धम्की र लट्ठी खान्थे न्याय माग्न जानेहरू। याद रहोस् 2064 सालमा माथिको घटना भएको थियो। 65 सालमा महान्यायाधिवक्ताले मुद्दा नचल्ने भनेर यसमा बिर्को लगाइदिइसकेका थिए। जिउँदै जलाएर मारिएका भन्ने मध्येका एकजना ओसी अख्तर जम्मा 22 वर्षका थिए त्यो बेलामा। उनकी आमा रोक्सना खातुनले आफ्नो छोराको न्यायका आवाज उठाइरहेकी थिइन्। दोषीलाई कठघरामा उभ्याओस् भन्थिन् उनी। यही बीच 2067 साल माघ 8 गते अज्ञात समूहले उनलाई बाटोको बिचमै गोली हानिदिन्छ। छोरा जलाइयो, आमालाई गोली लाग्यो, मार्ने मान्छे फरार, प्रहरीले उसलाई भेटाउनै सक्दैन। त्यति मात्रै होइन, भवितव्य भन्ने कि नियोजित भन्ने थाहा छैन, घटनास्थललाई सबैभन्दा पहिला हेर्ने र अरू कसैलाई जान नदिइकन आफूले हेरेका सबै कुराहरू, माथि मैले अघि भनिसकेँ जसको नाम, त्यहाँको वस्तुस्थिति सबै बुझेको त्यहाँको कडी प्रहरी लक्ष्मण नेउपाने जो थिए, तिनलाई पनि 2072 सालमा टिकापुर घटना जुन भयो त्यसमा थारू आन्दोलनमा भएका आन्दोलनकारीहरूले मारे भनेर भनियो। उनी पनि त्यहाँनिर मरे, सिद्धियो हेर्दा हेर्दै। त्यही आरोपमा रेशम चौधरी जेल जान्छन्। सायद यो घटनाको एउटा चस्मदित गवाह थियो, सबै कुरा जान्ने मान्छे थियो। सायद उसले घटना दबाउन पनि मद्दत गरेको थियो, तर उसलाई धेरै कुरा थाहा थियो, ऊ पनि सकिन्छ हेर्दा हेर्दै। अब यसको लागि एउटा मुद्दा दर्ता भएको थियो 2065 सालमा सर्वोच्च अदालतमा, जो म यहाँ स्क्रिनमा पनि देखाउँदैछु, हेर्नु होला। महाधिवक्ताले मुद्दा चल्दैन भनेर निर्णय गरेको थियो, त्यसको विरुद्धमा मुद्दा थियो, यो चल्नुपर्छ भन्ने मुद्दा थियो। त्यो बारेमा 2065 सालमा एउटा र 2068 सालमा अर्को दुईटा आदेश आएको देखिन्छ, यहाँनिर हेर्नुहोला। कारण देखाऊ आदेश थियो, अदालतले भन्थ्यो कारण देखाऊ, सरकारले टेरे पो के को कारण देखाउने। 65 देखि 69 सालसम्म पटक पटक यो मुद्दा हेर्न नभ्याइने भन्दै सरेको सरै भयो। बल्ल अन्तिममा 2069 सालमा आएर सुशीला कार्की र डाक्टर भरतबहादुर कार्कीको इजलासले, जुन अघि मैले माथि पनि देखाएँ, एउटा उत्प्रेषण सहितको फैसला जारी गर्छ, जो अहिले म यहाँ स्क्रिनमा पनि देखाउँदैछु, हेर्नु होला। यसको लिङ्क तल म राखिदिन्छु, त्यो पनि आफै हेर्नु होला पछि। यो मुद्दामा, यो केसमा यो आदेश कोसे ढुङ्गा साबित हुन्छ। यसमा घटनाको विवरण, प्रत्यक्षदर्शीको बयान, घटनास्थलमा मरेका अथवा मारेका भनिएका ओसी अख्तरको हाइनेक, मोजा, जुत्ता लगायतका सामानहरू भेटिएको र त्यसलाई परीक्षण गर्न समेत पठाइएको कुरा पनि लेखिएको छ। घटनाको किटानी जाहेरीलाई प्रहरीले लिन नमानिसकेपछि हुलाकबाट त्यो किटानी जाहेरी पठाइएको पनि भनिएको छ यहाँनिर। घटना भएको सुनिसकेपछि मृतकका आमा बुवा आलमको घरमा जाँदाखेरि तिम्रो छोरा मरिसक्यो, जुत्ता र मोजा त्यही छ, लिएर जाऊ भन्ने कुरा पनि बयानमा यहाँ लेखिएको छ। त्यहीँनिर जो मारिए दुईजना ओसी र पिन्टु, जसलाई जिउँदै जलाइएको भनिएको छ, उनीहरू आलमको चुनावी प्रचार सभामा दिनभरि उनीहरूसँगै चुनाव प्रचारमा हिँडेको देख्ने मानिसहरूले पनि बयान दिएको भनेर लेखिएको छ यहाँ। त्यही इटाभट्टामा काम गर्ने हेड मिस्त्री, जो सायद यो घटनाको चस्मदित गवाह पनि थिए, उनी पनि पक्राउ परेको भनिएको छ, तर उनी अहिले कहाँ छन् अत्तो पत्तो छैन। कार्की द्वयको यो आदेशले सायद नेपालकै इतिहासमा एकदमै विरलै देखिने, महान्यायाधिवक्ताको निर्णय समेत उल्टाउने र महान्यायाधिवक्ताले स्वेच्छाचारी निर्णय गर्न नमिल्ने भन्ने आदेश पनि दिन्छ यहाँ, र यसको केस चल्ने वातावरण बनाइदिन्छ यो आदेशले। न्याय मरेको छैन देशमा भन्ने आवाज दिलाइदिन्छ कम्तीमा। आदेश त आउँछ, तर फेरि सरकारले टेरे पो, सरकार अटेर गरेरै बसिरहन्छ। अन्तमा अर्को बाध्यात्मक आदेश आइसकेपछि 2076 सालमा, अर्थात् घटना भएको 12 वर्ष पछाडि रौतहट प्रहरीले अफ्ताब आलमलाई पक्राउ गर्छ फाइनल्ली। त्यो बेला पक्राउ परेपछि उनले प्रहरीलाई गाली गर्दै गरेको र उनले बोलेका शब्दहरू सुन्नुहोस् यहाँनिर एकपटक। यो जिल्लामा आग लाग्छ, आग लाग्छ, आग लाग्छ। अहिले तपाईँ हेर्नु, शान्ति सुरक्षा हजुर पनि जिम्मेवारी हो। कानुन कार्यान्वयन शान्ति सुरक्षा जिम्मेवारी हो। एउटा म रिक्वेस्ट गरेँ कि म चाहिँ बारातबाट आउँछु, बारातबाट जानुहुँदा म तपाईँको के हो, तपाईँको डकैतको व्यवहार गर्नुभएको छ, त्यसको लागि पुरा जिल्लामा शान्ति हुन्छ, शान्ति हुन्छ। क्या हजुरले त्यो भन्नु त्यस्तो मान्यजीले त्यस्तो अशान्ति शान्ति हुन्छ, शान्ति हुन्छ।
मान्यज्यूले अशान्ति हुन्छ, पुरै आग लाग्छ, मान्छे मराउँछु, खुन एकदम हुन्छ, एकदम हुँदैन हजुर, त्यो हुँदैन। तपाईँलाई हतकडी लगाउँछु तपाईँलाई। ठिक छ। तपाईँ हामीले पो भ्रष्टाचारको विरोध गर्यो भने, बत्ती गयो मात्रै भन्यो भने, न्याय पाऊँ भन्दाखेरि प्रहरीले पक्राउँदै हाल्दै गर्छ, अदालतको मानहानि हुन्छ हामीले बोल्दाखेरि। तर यहाँ यिनले बोलेको र प्रहरीलाई भनेका कुराहरू आफै सुन्नुहोस्, यो मानहानि हो कि होइन। आलम पक्राउ त पर्छन्, तर पक्राउको विरोधमा नेपाली काङ्ग्रेसले आन्दोलन सुरु गर्छ, अर्को हङ्गामा सुरु हुन्छ। केही समयपछि आलमको सांसद पद पनि सस्पेन्ड हुन्छ। केही समय पछाडि जिल्ला अदालतले उनलाई दोषी ठहर गर्छ र फाइनल्ली उनी जेल जान्छन्। तर काङ्ग्रेसले भने उनलाई राजनीतिक प्रतिशोध साँधिएको हो, फसाइएको हो भन्न छोड्दैन। उनलाई छुटाउनको लागि म हरदम प्रयास गर्छु भन्दै सभापति देउवाले आफैले खुद भाषण गरेको यो क्लिप हेर्नुहोस्। त्यही समयको हाराहारीमा यही घटनालाई लक्षित गर्दै केपी ओलीले त्यो बेलामा गरेको यो अर्को एउटा भाषण पनि सुन्नुहोस्। 24 जनालाई इटा भट्टामा जिउँदै लगेर भित्र हालेर डराउनेहरू मिले मतोमा जोगाइकन मन्त्री बनाएर हिँडाइन्थ्यो। अहिले त्यस्ता अपराधीहरूलाई हामीले हतकडी लगाएर झ्यालखानमा हालेका छौँ। तर विडम्बना, अहिले उनै केपी ओली प्रधानमन्त्री छन्, उनको सत्ता साझेदार नेपाली काङ्ग्रेस छ। ठ्याक्कै यही बेलामा अर्थात् 2082 सालमा उच्च अदालतका न्यायाधीश द्वय डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले जिल्ला अदालतको त्यो बेलाको फैसलालाई उल्टाइदिन्छ र हत्याको प्रमाण नपुगेको भन्दै आलमलाई रिहा गर्ने आदेश दिन्छ अनि उनी जेलमुक्त हुन्छन्। वाट अ गेम अफ थ्रोन। उनी जेलमुक्त भएको 1-2 दिनभित्रमै उनलाई केले पोल्छ भित्रभित्रै थाहा छैन, अचानक उनको मस्तिष्कघात अर्थात् ब्रेन ह्यामरेज भएको समाचार बाहिरिन्छ र उनी आइसियुमा छन् भन्ने समाचार आउँछ। यो भिडियो रेकर्ड गरुन्जेलसम्म पनि उनी अहिलेसम्म आइसियुमै छन्। यो सँगै उनी रिहा भएसँगै बजारभरि यो फैसलाको विरोध हुन सुरु हुन्छ। अदालतको न्याय प्रक्रियामा अवरोध नगर्नु भनेर विज्ञप्ति नै निकाल्न बाध्य हुन्छ। त्यसमध्येमा खुशी प्रसाद थारू जो छन् उनले अर्को एउटा विवादित मुद्दा ललिता निवासको मुद्दा जुन थियो त्यसमा पनि काङ्ग्रेसकै अर्का नेता पूर्व मन्त्री गच्छेदारलाई पनि सफाई दिएको कुरा पनि बाहिरिन्छ एउटै न्यायाधीशले। यो सँगै उनको पक्षमा फैसला दिने जुन न्यायाधीश द्वयहरू थिए उनीहरूको विरुद्धमा न्याय परिषदमा उजुरी पनि परेको छ। यो केस अब सर्वोच्च पुग्ने पक्का छ। हेरौँ त्यहाँबाट फैसला आउन कति समय लाग्छ र फैसला के आउँछ। अब न्याय दिने निकाय हामी होइनौँ, हाम्रो कार्यक्षेत्रमा त्यो पर्दा पनि पर्दैन। तर जे भएको हो त्यो बुझाउने र समाजलाई ऐना देखाउने काम भने हाम्रो हो, त्यो ल्यागत हामीमा छ, त्यो हाम्रो रेस्पोन्सिबिलिटी पनि हो र त्यो हाम्रो अधिकार क्षेत्र पनि हो। सत्यमेव जयते, सत्यको जित होस्, पापीहरूको सत्यानाश होस्। यो सबै हेरिसकेपछि तपाईँलाई चाहिँ के लाग्यो, कस्तो लाग्यो त्यो तल लेख्नुहोला। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु। अहिलेलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।